स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आज म यो भिडियो अन्तर्गत रहेर तपाईहरुलाई भन्नेछु कि डिशहोम गो एप्स कसरी युज गर्न सक्नुहुनेछ अथवा डिशहोम को सम्पूर्ण च्यानल तपाई आफ्नै मोबाइलमा कसरी हेर्न सक्नुहुनेछ। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस्ता भिडियोको लागि यो च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। त्यसको लागि तपाई सबभन्दा पहिला प्ले स्टोर ओपन गरिहाल्नुस्। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा जानुस् अनि सर्च गर्नुस् DH500 अथवा डिशहोम लेखेर। म डिशहोम लेखेर सर्च गरिसकेपछि तपाईको अगाडि पनि यस्तो एप्स आउनेछ अनि यो एप्स तपाई इन्स्टल गरिहाल्नुस्। म इन्स्टल गरिसकेको छु अलरेडी। त्यसको लागि म ओपन गरे। ओपन गरिसकेपछि एकछिन वेट गर्नुस्, लोडिङ लिइरहेछ। एकछिन वेट गरिसकेपछि तपाईको अगाडि फेरि यस्तो इन्टरफेस आउनेछ अनि कुनै एक साइडमा टच गरेर स्किप गरिहाल्नुस्। स्किप गरिसकेपछि यहाँ चाहिँ लगइन एन्ड रजिस्टरमा एकचोटि टच गरिहाल्नुस्। लगइन एन्ड रजिस्टरमा टच गरिसकेपछि यहाँ तल छ साइन अपमा एकचोटि टच गरिहाल्नुस्। साइन अपमा टच गरिसकेपछि यहाँ नाम माग्ने छ। नाम यहाँ मेरो नाम थियो वीरेन पासवान। इमेल नम्बरमा हाल्दिए, मोबाइल नम्बर पनि फिलअप गरिहालेँ। त्यसपछि कस्टमर आइडी तपाईँलाई थाहा छैन भने यहाँ यो साइडमा टच गर्नुहोस्। साइडमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ चाहिँ रिमोटको क्याच बटनमा एकचोटि प्रेस गर्दाखेरि तपाईको कस्टमर आइडी आउनेछ अनि क्याश आइडी 0 अनि 60 अनि यहाँ छ क्याश आइडी पनि यहाँ फिलअप गरिहाल्नुस्। अनि यहाँ छ पासपोर्ट। यहाँ पासवर्ड जुन हाल्नुभयो तपाई माथि त्यो पासवर्ड नै तलमा पनि सेम पासवर्ड हाल्नुस्। अनि यहाँ छ साइन अपमा एकचोटि टच गरिहाल्नुस्। कस्टमर रजिस्टर सक्सेसफुली यहाँ टच 3619 अनि यहाँ छ सबमिट गरिहालेँ म। अनि यहाँ माग्ने छ कस्टमर आइडी। मेरो कस्टमर आइडी थियो 15 कति थियो 1563 60 अनि लगइन फेरि म गरिहालेँ। लगइन गरिसकेपछि फेरि एउटा ओटिपी आउनेछ। सिक्स थ्री सेभेन सेभेन अनि म सबमिट गरिहालेँ। सबमिट गरिसकेपछि तपाईको अगाडि फेरि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ छ ओटिटी। यो ओटिटीमा एकचोटि टच गरिहाल्नुस्। ओटिटीमा टच गरिसकेपछि यहाँ फेरि प्ले स्टोरमा जानको लागि तपाईलाई भनिरहेछ अनि यसमा टच गरेर प्ले स्टोरमा जानुस्। गो टु प्ले स्टोर अनि यसमा टच गरिसकेपछि यो एप्स पनि तपाईले इन्स्टल गर्नुपर्ने छ। अनि यो एप्स म अलरेडी इन्स्टल गरिहालेको छु। त्यसको लागि म ओपन गरेँ। एकछिन वेट गर्नुस्। एग्री एक्सेप्ट म गरिहालेँ। एकछिन वेट गर्नुस्, लोडिङ लिइरहेछ। यहाँ फेरि अनि यहाँ मागिरहेछ युजर नेम अनि पासवर्ड। अनि फेरि म यो डिशहोमको एप्समा गएँ अनि यहाँ छ न्यू रजिस्टरमा म एकचोटि टच गरेँ। अनि यहाँ छ ओटिटीमा एकचोटि टच गर्नुस्। ओटिटीमा फेरि टच गरिसकेपछि यहाँ छ न्यू रजिस्ट्रेसनमा एकचोटि फेरि टच गरिहाल्नुस्। अनि एकछिन वेट गर्नुस्। अनि यहाँ आइहाल्छ युजर नेम अनि पासवर्ड। अनि यो युजर नेम र पासवर्ड तपाईँ कपी गरिहाल्नुस्। म स्क्रिनसट लिइहालेँ। अनि पासवर्ड छ 062000 अनि म यहाँ गएँ। यो एप्स अहिले डाउनलोड गर्नुभएको थियो। यो एप्समा डिशहोम गो एप्स यहाँमा युजर थियो मेरो 1563 फेरि साइन इनमा एकचोटि म टच गरिहालेँ। एकछिन वेट गर्नुस्। फेरि लोडिङ लिइरहेछ। यति गरिसकेपछि तपाईको अगाडि यो म सेभ गरिहालेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ आइहालेछ सम्पूर्ण च्यानल। डिशहोमको जति च्यानल छ सब च्यानल आइहालेछ। तर योमा यो डिशहोमको सम्पूर्ण च्यानल योमा आउँदैन, तर धेरै भन्दा धेरै च्यानलहरु पनि योमा आउँछ।
यसरी गरेर तपाईहरु पनि